Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। नमस्कार अनि दर्शक, हामीसँग आज जनता जान्न चाहन्छन् कार्यक्रममा धेरै विषयवस्तु छन्। भोलि सरकारले आफ्नो नीति र कार्यक्रम संसदमा पेश गर्दैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि संयुक्त सदनको बैठकमा सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ। लगातार सत्तारूढ दलका शीर्ष नेताहरू नीति र कार्यक्रमको बारेमा समीक्षामा छन्, छलफलमा छन् र नीति र कार्यक्रम तयार पारेर राष्ट्रपतिलाई बुझाइसकेपछि भोलि राष्ट्रपतिले सदनमा पेश गर्ने नीति र कार्यक्रममा के छ त आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। नीति र कार्यक्रमले साँच्चीकै जनताको चाहना अनुसार अहिलेको सबै समस्याको समाधान गर्न सक्छ सरकारले? सरकार कहाँ चुकिरहेको छ? महँगी वृद्धि गरेको छ, जताततै महँगी छ, किन मूल्य वृद्धि भइरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। पेट्रोलियम पदार्थमा 10 दिनमा किन 2 पटक सरकारले अत्याधिक रूपमा मूल्य वृद्धि गर्यो? किन सरकारले जनतामाथि अत्याचार गर्यो? जनतालाई किन सरकारले टेरेन? जनचाहना अनुसार यो सरकार किन गयो? र चुनावमा 5 दलले गठबन्धनलाई जनताले साथ दे जिताए, नेपाली कङ्ग्रेसलाई पहिलो नम्बरको पार्टी बनाए, तर काङ्ग्रेसले पनि जनतालाई साथ दिएन। कङ्ग्रेसको नेतृत्वको सरकारले किन मूल्य वृद्धि गर्यो? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। चुनावमा जनताले जिताएको उपहार मूल्य वृद्धि दियो होइन सरकारले जनतालाई सरकारले के दियो त? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। सरकारको नीति र कार्यक्रममा पनि अहिलेको अवस्थाको बारेमा, अर्थतन्त्रको बारेमा, समग्र देशको विकासको बारेमा र भ्रष्टाचार अन्त्यको बारेमा, सुशासनको बारेमा, जनचाहना अनुसार कहाँ के भइरहेको छ भन्ने समीक्षा भएको छ। हामी त्यो हेर्न चाहन्छौँ। जनतालाई सरकारले जुन किसिमको अत्याचार गरेको छ यो कुनै पनि नेपालीको लागि स्वीकार्य हुँदैन। सरकारले आफ्नो निर्णय अब सच्याउनै पर्छ। मूल्य वृद्धिको विरुद्धमा देशभरि आन्दोलन। अब जनता चुप लागेर बस्दैनन्। जनता जागिसके, जनता उठिसके, जनता सडकमा आउन अब तयार छन्। त्यसैले प्रधानमन्त्रीज्यू, तपाईले जसरी यो देशको नेतृत्व गरिरहँदाखेरि, यसपटकको स्थानीय तहको निर्वाचनमा जनताले साथ दिइरहँदाखेरि जनतालाई तपाईले किन महँगीको उपहार दिनुभयो? अब तत्काल सरकारले आफ्नो निर्णय सच्याउनै पर्छ। यो हाम्रो माग हो। हामी दबाब दिन तयार छौँ। सरकारलाई भन्न चाहन्छौँ, जनतालाई धेरै दुःख नदेऊ, जनतामाथि धेरै शोषण नगर। जनता जाग्यो भने सबैको कुर्सी जान्छ। त्यसैले हाम्रा देशका जनताले बाध्य भएर सडकमा जान नपरोस्, मेरो आग्रह छ। म आपूर्ति मन्त्रीलाई पनि भन्न चाहन्छु, देवेन्द्र प्रसाद बरुलाई, किन यो मूल्य वृद्धि भइरहेको छ पेट्रोलियम पदार्थमा? किन अत्याचार? जनतालाई हामी कति दुःख दिने? नेपाली जनता त सोझा साझा छन्, इमान्दार छन्, चुप लाएर बसेका छन्। अब जनता उठिसकेपछि कसैको केही लाग्दैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र 5 दलीय गठबन्धनले चुनावमा यसपटक बाजी मार्यो। नेपाली कङ्ग्रेसको निष्कर्ष आइसक्यो। नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भन्नुभयो, परिणाम सन्तोषजनक छ, कङ्ग्रेस खुसी छ, कङ्ग्रेस सन्तुष्ट छ, कङ्ग्रेस पहिलो नम्बरको पार्टी बन्यो, 320 सिट कङ्ग्रेस जितेको छ। यो ठुलो उपलब्धि हो नेपाली कङ्ग्रेसको लागि। अनि एमाले 200 स्थानीय तहमा जितेको छ। अनि माओवादी केन्द्रले 120 जितेको छ। जसपाले जितेको छ, लोसपाले जितेको छ, नेपाल कम्युनिस्ट पार्टी एकी समाजले पनि जितेका सानातिना सबै पार्टीले आफ्नो अस्तित्व कायम गरेको छ यसपटकको स्थानीय तहको निर्वाचनमा। त्यसैले हामी
आज 6वटा महानगरपालिकाको कुरा गर्दाखेरि विराटनगरमा नागेश कोइरालाले विजय प्राप्त गर्नुभयो। जनकपुरमा कसले जित्यो? मनोज शाहले जित्नुभयो। स्वतन्त्र उम्मेदवारले बाजी मार्नुभयो जनकपुर उपमहानगरपालिकामा। धनगढीमा उपमहानगरपालिकामा कसले जित्यो? गोपी हमालले जित्नुभयो स्वतन्त्र उम्मेदवारले। स्वतन्त्र उम्मेदवारप्रति जनताको क्रेज छ र तपाईँहरू सबैलाई थाहा छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। स्वतन्त्र उम्मेदवारहरूले जसरी धरानमा पनि स्वतन्त्र उम्मेदवारले बाजी मार्यो मेयरमा, धरानमा जसरी दललाई पराजित गर्न उहाँ सफल हुनुभयो, त्यसैले हामी हरेक तौर तबकाको कुरा गर्न चाहन्छौँ, विकासको कुरा गर्न चाहन्छौँ, अर्थतन्त्रको कुरा गर्न चाहन्छौँ। बजेट निर्माणमा अर्थमन्त्री जुट्नु भएको छ, कस्तो बजेट आउँछ त्यो हेर्न बाँकी छ। हामी सबै विषयवस्तु छलफल गर्न चाहन्छौँ। देशको अहिलेको अवस्थाको बारेमा, परिस्थितिको बारेमा, चुनावी परिणामको बारेमा। जनचाहनाअनुसार सरकार अगाडि बढ्न सकेको छैन, हामी यसबारेमा खबरदारी गरिरहनेछौँ। जनतालाई हामी भनिरहनेछौँ तपाईँहरू चुप लागेर नबस्नुहोस्। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुभन्दा पनि महँगीको बारेमा, मूल्यवृद्धिको बारेमा र समाजमा भइरहने हत्या, हिंसा र आतङ्कको बारेमा, महिला हिंसाको बारेमा, बलात्कारको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। नेपाली कांग्रेसका नेता कुन्दन काफ्लेजी र एमालेकी नेत्री अनिरा सुब्बाको अध्यक्ष सुनिता बरालजी, यहाँ दुवैमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सरकारले महँगी बढायो होइन, तपाईँहरूको पनि समर्थन रहेछ नि होइन महँगीमा? त छैन। किन छैन? तपाईँहरूले विरोध गरेर देखिन मैले। पेट्रोलियम पदार्थमा यति धेरै मूल्य वृद्धि भयो, अचाक्ली भयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा मात्रै होइन, अहिले बजारमा देखिएको खाद्यान्न लगायतका हाम्रा दैनिक उपभोग्य सामग्रीदेखि सबै कुराको मूल्य वृद्धि जुन अप्रत्याशित रूपमा भइरहेको छ, यी सबै विषयमा हाम्रो चाहिँ गम्भीर आपत्ति पनि छ। हामीले विरोध जनाएका छौँ र श्रृङ्खलाबद्ध रूपमा लामो विरोधका कार्यक्रमहरू पनि सार्वजनिक गरिसक्यौँ। विगतमा तपाईँहरू आन्दोलन गर्नुहुन्थ्यो, यसपटक तपाईँहरू सडकमा आउनु भएन। आन्दोलन सुरु गरिसकेका छौँ। अहिले त हामी मात्रै होइन, तपाईँहरूले सुरुवात गरिदिनुहोस्, हामी सबै तपाईँकोहरूलाई साथ दिन तयार छौँ भनेर आम जनताले नै अपिल गरिरहेको, आह्वान गरिरहेको, अनुरोध गरिरहेको अवस्था छ। यस्तो अवस्थामा हामीले नेतृत्व नगर्ने भन्ने कुरै हुँदैन। आज पनि हामीले केही ठाउँमा गयौँ र भोलि हामीले देशभरि सबै देशभरि अब आन्दोलन सुरु हुन्छ महँगीको विरुद्ध। हामीले घोषणा गरिसकेका छौँ र सुरुवात भइसक्यो। त्यो घोषणा गरे मात्र जनता आउँछ आन्दोलनमा? जनता आउँछन्। तपाईँलाई विश्वास छ जनताले साथ दिन्छ? सुनिताजी 100% साथ दिन्छ। 100% साथ दिन्छ जनता, सडकमा आउँछ। सडकमा नआइ त घाँस बासै नहुने स्थिति बनिसक्यो। कांग्रेसको सरकार जब छ नि आउँछ तब महँगी बढ्छ। किन मूल्य वृद्धि हुन्छ? कारण के? त्यसको आधार बताउनुहोस्। मूल्य वृद्धि हुनु चाहिँ गलत कुरा हो ऋषि दाई, तर तपाईँको क्वेसनको उठान चाहिँ काङ्ग्रेस सत्तामा आउँदा मूल्य वृद्धि हुन्छ छैन। यो तथ्याङ्क तपाईँसँग छैन, किनकि यो गलत कुरा हो। कसरी गलत होइन? त्यस्तो होइन। जनतामाथि त अत्याचार गर्यो नि अहिले त। सबै राजनीतिक दलको आउँदा मूल्य वृद्धि बढेको छ होइन, तर मूल्य वृद्धि बढ्छ होला या बढ्दैन होला त्यो फरक पाटो। पाटो के चाहिँ हो भने जो चाहिँ सीमान्तकृत छन्, जो चाहिँ राज्यले दिएको सुविधाबाट आफ्नो दैनिकी चलाउन सक्दैनन्, त्यस्ता व्यक्तिलाई सब्स्टिट्युट दिने व्यवस्था गरिनुपर्छ र मूल्य वृद्धि जुन मूल्य वृद्धिको पक्षमा होइन फेरि त्यसै बोल्दैछु त। प्रधानमन्त्री शेरबहादुरको बचाउ गरिदिनु। होइन सुन्नु न, म प्रधानमन्त्री शेरबहादुर दाईको चाहिँदो कुरामा त बचाइ गर्नै पर्यो होइन। मूल्य वृद्धि गरेको कुरा गलत हो। त्यो कुरा मूल्य वृद्धि जुन हिसाबले भइरहेको छ अहिले चाहिँ जुन हिसाबले भइरहेको छ पेट्रोलियम पदार्थमा एक पटकमा अहिलेसम्म 10 रुपियाँ मात्र होइन, यसरी बढी सिरिज वाइज बढिरहेको थिएन। यो कुरा चाहिँ गलत हो। यो छ नि 2 पटक मूल्य वृद्धि। हेर्नुहोस् त, यो मूल्य वृद्धि छिटो भन्दा छिटो फिर्ता गर्नुपर्छ, यो हाम्रो नि माग हो।
प्रधानमन्त्रीले तपाईँको कुरा टेर्नु पर्यो नि, होइन, सरकारले टेर्नु पर्यो नि। सरकारले टेर्नुहुन्छ। म पार्टीको केन्द्रीय सदस्य, तपाईँ कस्तो कुरा, त्यसो भए हामी पेट्रोल यो पदार्थमा भएको मूल्यवृद्धि फिर्ता हुन्छ फिर्ता गर्नु। कुन्दनजी, हजुर, त्यो तपाईँको बाचा हो। हजुर, तपाईँलाई बाचा- लाखौँ जनताले हेरिरहेछ। सुन्नु मैले बाचा गर्ने होइन, आज तपाईँले विश्व प्रतिज्ञा गर्नै पर्छ, बाचा गर्नै पर्छ। सुन्नु। तपाईँले भन्नुभयो मूल्यवृद्धि फिर्ता हुन्छ, होइन, फिर्ता गर्नुपर्छ। गर्नुपर्छ। फिर्ता अनि सरकारले गराउनु मूल्यवृद्धि फिर्ता गरे भने तपाईँको अभियान कस्तो हो? होइन, त्यहाँबाट सुरु गरौँ सुन्नु ल न। कुन्दनजी। यो कुरामा चाहिँ मूल्यवृद्धि सरकारले फिर्ता गरेन भने त्यो कुरालाई सरकारलाई मूल्यवृद्धि फिर्ता गराउनको लागि अहिले बढेको मूल्यलाई चाहिँ पुरानै साबिक अवस्थामा ल्याउनको लागि हामी आफ्नो ठाउँबाट सरकारलाई प्रेसर गर्छौँ। आफ्नो ठाउँबाट सरकारलाई दबाब दिनु। दबाब दिन्छ। आज हाम्रो देशको जनताहरू यति पीडामा छन्, यति समस्यामा छन्, जनतामाथि कति अत्याचार, कति शोषण, खोइ जवाफदेहिता। कुन्दनजी, तपाईँहरूलाई जनताले चुनाव जिताएर पहिलो पार्टी बनाए, तर तपाईँहरूले जनतालाई उपहार महँगीको दिनुभयो क्या। चुनाव जिताएको उपहार के दिनुभयो त नेपाली जनतालाई भन्दाखेरि मूल्यवृद्धि गरेर उपहार दिनुभयो है। वाह वाह। होइन, तपाईँले भनेको कुरा यसो हेर्दाखेरि त त्यस्तो देखिन्छ नै होइन। हेर्दाखेरि भर्खर निर्वाचनमा पहिलो दल भएको छ, पहिलो दल हुने भएर अन्तिम अवस्थामा मूल्यवृद्धि बढेको अवस्थामा तपाईँले स्वाभाविक रूपमा यो कुरा त भन्नु स्वाभाविकै हो, यो कुरालाई गलत भन्न मिल्दैन। तर मूल्यवृद्धि फिर्ता गरिनुपर्छ। यसरी मूल्यवृद्धि चाहिँ नेपाली जनताले थिर्न सक्दैन। है, नेपाली जनता त ठुलो समस्यामा छ कुन्दनजी, आर्थिक रूपमा पनि विपन्न वर्गहरूको आज छ नि रोजीरोटी छैन, घरमा कसरी चुलो बाल्ने हामीले। त्यही कुरालाई त हो नि, त्यही कुरालाई व्यवस्थापन गर्न, त्यही कुरालाई जनताका घरका कुरामा, जनताका समाजका कुरामा, देशका कुरामा नै काम गर्ने भनेरै त अगाडि बढेको हो नि। तर यो कुरा व्यवस्थित भएको छैन, व्यवस्थित भएको छैन, त्यो कुरा सत्य हो। यो व्यवस्थित गराउन त हामी लागेको। सुनिताजी, अब तपाईँहरू पनि विद्यार्थी सङ्गठन पनि, तपाईँहरू जस्तो महिला नेत्रीहरू पनि भाषण गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, गफ गर्नुहुन्छ, विरोध प्रदर्शन गर्नुहुन्छ, तर सम्झौता गर्नुहुन्छ। यसपटक सरकारसँग सम्झौता गर्ने कि नगर्ने तपाईँहरू ठ्याक्कै भन्नुहोस्। तपाईँले भनेका सबै कुरा गर्छौँ र सँगसँगै काम पनि गर्छौँ। काम गरेकै कारणले सम्झौता हुने हो। सम्झौता गर्छौँ, तर सम्झौता के अर्थमा गर्छौँ भने मूल्यवृद्धि फिर्ता गराउने शर्तमा सम्झौता गर्छौँ। मूल्यवृद्धि सम्झौता गर्छौँ। मूल्यवृद्धि फिर्ता नहोला भन्ने परिकल्पना अब गर्न सकिँदैन। जति बेला जनताहरू एउटा परिस्थितिमा थिए, 1 रुपियाँ 2 रुपियाँ मूल्यवृद्धि हुँदा पनि एउटा परिस्थितिबाट देश अगाडि बढिरहेको थियो। हामीले एउटा तहमा विद्यार्थी सङ्गठनसँग पनि एउटा सहमति गरेका थियौँ। अन्तर्राष्ट्रिय स्तरमा बढेको स्वचालित मूल्य प्रणाली थियो, अर्को व्यवस्था थियो। यी व्यवस्थाहरूलाई आत्मसात गर्दा केही समय अगाडिसम्म हामी चुप लागेर बसेको अवस्था पनि हो। तर अहिले निर्वाचनको सम्मुखमा, निर्वाचन सकिएको भोलिपल्ट हप्ता दिनमा प्रति लिटर 20 रुपियाँका दरले, योभन्दा अकल्पनीय कुरा अरू केही हुनै सक्दैन नेपाली जनताका लागि। यो मूल्यवृद्धि पेट्रोलियम पदार्थ कमजोर भयो क्या। पेट्रोलियम पदार्थ तपाईँ एउटा जनता हुनुका नाताले पनि सोच्दाखेरि कसैले परिकल्पना गर्न सक्छ निर्वाचन, स्थानीय तहको निर्वाचनको भोलिपल्ट बिहान उठेर हेर्दा जनताले 10 रुपियाँ प्रति लिटर मूल्य वृद्धि भएको प्राप्त गर्छन्। त्यो जनमत प्रदान गरेको मसी नसुक्दै यो तहको मूल्य वृद्धि होला भन्ने कुरा कुनै जनताले परिकल्पना गरेको हुँदैन। त्यसकारण यो भवितव्यका रूपमा एकदम आकस्मिक रूपमा दुर्घटना जस्तो गरेर गराइएको मूल्य वृद्धि अहिले कुन दल, कुन वर्ग, कुन क्षेत्र, कुन सङ्गठन भन्ने भन्दा पनि आम जनताले एकदमै अस्वाभाविक महसुस गरिरहेका छन् र सबै जनता सडकमा उत्रिन या जुनसुकै आन्दोलन र सङ्घर्षमा जान पनि तयार छन्। त्यसकारण जनताको बलमा हाम्रो सङ्गठनको नेतृत्वमा यो मूल्य फिर्ता गर्नुपर्छ। सरकार सञ्चालन गरेका दलहरू, सङ्गठनहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ। विद्यार्थी नेताले धेरै सम्झौता गरेको उदाहरण छ। अहिले हामी आयल निगमसँगको मात्रै कुरा छ। आर्थिक लेनदेनमा धेरै विद्यार्थी नेताहरू फसेको पनि मैले देखेँ। माफ गर्नु होला, आन्दोलनमा जाने, सडकमा जाने अनि बिस्तारै सम्झौता गर्ने, लेनदेनको कुरा गर्ने र अनि विद्यार्थी नेताहरू भित्र गएर आफ्नो आर्थिक लाभ लिइसकेपछि आन्दोलन तुल्याइदिने। माफ गर्नु होला, तपाईँलाई एउटा विषयमा म सच्याउन चाहन्छु।
अहिलेको विद्यार्थी सङ्गठन र अनेराज शिविरको मैले जिम्मा लिने हो र म के जिम्मा लिन्छु भने अनेराज शिविरको इतिहास पनि त्यस्तो छैन। को व्यक्ति भए तपाईँले यो विषय सञ्चार माध्यमबाटै ल्याइदिनु भयो व्यक्तिहरूलाई धेरै छन्, अरूको सबैको जवाफ दिन सक्दिनँ। अरू धेरै विषयमा प्रवेश नगरौँ, छन् भने त्यस्ता विषय पनि भण्डाफोर गर्दै जाउँ। त्यस्ता व्यक्तिलाई राजनीतिक रूपमा चाहिँ जिम्मेवारी लिइराख्न कुनै नैतिकता हुँदैन। र आजको अखिल र मेरो विषयमा कुरा गर्नुहुन्छ भने आजको अनेराज शिविर जो मैले नेतृत्व गरिरहेको छु त्यो सङ्गठनले आर्थिक विषयमा काहीँ कतै एक शब्द मात्रै पनि, प्लिज मलाई सक्न दिनुहोस्, एक शब्द मात्रै आर्थिक विषयमा बोलेको मात्रै सुन्नुभयो भने पनि त्यति बेला लाभ लिएको धेरै विद्यार्थी नेताहरू छन्। त्यो कुरा मान्नुहुन्छ तपाईँ? मान्दिनँ, मलाई थाहा छैन। तपाईँलाई थाहा छैन? म तथ्यको आधारमा कुरा गर्ने मान्छे हो, मैले लिएको छैन अहिलेसम्म लिएको छैन। र फेरि मुद्दाका आधारमा कहीँ पनि गएर 1 रुपियाँ लिएको प्रमाण चन्दा उठाएका छैनौँ। हामीले स्वैच्छिक रूपमा सहयोग माग्ने कुरा फरक कुरा हो, तर यस्ता आन्दोलन विषयसँग जोडिने मुद्दासँग जोडिने क्षेत्रमा हामीले लिएका छैनौँ। त तपाईँले तथ्य हेर्न सक्नुहुन्छ। मैले तपाईँको सञ्चार माध्यमबाट बोलिरहेकी छु, मलाई हेरिरहेका पनि धेरै जनता या धेरै सरकारवाला पक्षहरू हुनुहुन्छ होला। मैले यो सञ्चार माध्यममा बोल्ने कुरा सामान्य विषय मानेर बोलेको छैन र मैले शिर ठाडो पार्न र आँखा जुदाएर भन्न सक्छु, मैले आजसम्म मेरो नेतृत्वमा भएको अनेराज शिविरले कसैसँग मुद्दासँग सम्झौता गर्ने गरी आर्थिक गरेको छैन, गर्दैन पनि। म नेतृत्वमा हुँदासम्म अनेराज शिविरले गर्दैन। अनेराज शिविरको इतिहास पनि यस्तो होइन र आगामी दिनमा पनि नगरोस्, गर्दैन भन्ने कुराको हामी चाहिँ जिम्मेवारी लिएर काम गर्छौँ। कुन्दनजी, अब तपाईँ त विद्यार्थी आन्दोलनबाट होइन आएको व्यक्ति हो नि त। 62-63 सालको जनआन्दोलनमा तपाईँले जुन किसिमको छैन भूमिका निर्वाह गर्नुभएको थियो, गणतन्त्र आइसकेपछि जनताले के पाए मलाई बताउनुहोस् त। आज प्रश्नहरू चाहिँ धेरै अब उब्जिरहेको छ है। तपाईँले एकदम सही कुरा गर्नुभयो। गणतन्त्र आएपछि अपेक्षाकृत जुन हिसाबले गणतन्त्र गिरिजाबाबुले अब आउने पुस्ताले युवाले अन्तिमचोटि लड्नु पर्यो, अब आउने पुस्ताले गणतन्त्र उपलब्धिपछि चाहिँ लड्नु पर्दैन भन्नुभएको थियो, तर त्यस्तो देखिँदैन। सत्य कुरा हो। गणतन्त्र उपलब्धपछि अपेक्षाकृत रूपले सूचनाका हकका अधिकारका हकले अधिकार माग्ने हिसाबले जनता सुशिक्षित भएका छन् ऋषि दाई, नभएको चाहिँ होइन। फेरि गणतन्त्रमा केही भएको छैन, यो गलत हो। यो होइन, गणतन्त्रमा नेताहरू मोटाए, नेताहरू धनी भए, नेताहरू सम्पन्न भए, जनता गरिब होइन। त्यो कुरा मान्नुहोस्, जनताले केही पाएको छैन है। त्यो कुरा चाहिँ तपाईँले भन्नु होइन होइन। जनताले गाउँमा, म भर्खर गाउँबाट आएको स्थानीय निर्वाचन सिद्धाएर गाउँको मान्छेले के भन्छ, मैले मेरो यस्तो कुरा गरेको थिएँ, पालिकाको अध्यक्षलाई भन्न गएको सुनेन, मैले बाटो रोकी र भने मेरो यति काम गरेनौ भने म भोलि अफिसमा आएर तिम्रो विरुद्धमा आवाज गर्छु भने गाउँको जनताले गाउँमै सरकार पाएको छ। उपलब्धि नभएका होइनन्, तर व्यवस्थापन भएको छैन ऋषि दाई। त्यहाँबाट जुन हिसाबले उपलब्धि जनताले पाउनुपर्ने हो, नागरिकले पाउनुपर्ने हो, समाजले पाउनुपर्ने हो, देशले पाउनुपर्ने हो, त्यो चाहिँ भएको छैन। होइन, देशमा बेरोजगारीको संख्या बढ्या छ, भ्रष्टाचार बढ्या छ, कुशासन छ। होइन, त्यही दिशामा त्यसलाई स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्नु पर्छ। मेरो कुरा सुन्नु, त्यहाँ चाहिँ व्यापार भइरहेछ क्या। त्यही कुरा, त्यसलाई व्यवस्थित रूपले अगाडि बढाउनु पर्ने वर्तमान राजनैतिक दल, स्थानीय तह, प्रदेश, केन्द्रको काम हो। त्यसलाई प्रेसर गर्ने काम हामीले गर्नुपर्छ। हामी गर्छौँ। गर्न सक्नुहुन्छ तपाईँ? किन सकिँदैन त? किन सकिँदैन? तपाईँहरूको पुस्ता पनि सोखिन भयो नि त। होइन, कसरी सकिन्छ? जनताको लागि काम गर्ने पुस्ता भएन। के कारणले भएन? तपाईँ पनि नेतामुखी हुनुभयो। कसरी नेताको चाकरी गर्नुहुन्छ क्या? कहिले चाहिँ नेताहरूलाई भगवान सर तपाईँले पूजा गर्नुहुन्छ। यो कुरा नेताको छ नि कमीहरू कहिल्यै तपाईँले औल्याउनुहुन्न क्या। तपाईँको कुरा अत्यन्त गलत छ। कसरी गलत छ? म जस्टिफाई गर्छु। तपाईँ प्रधानमन्त्री सेवादेवको विरोध गर्न सक्नुहुन्छ? किन नसक्नु गलतलाई? ल त्यस भए अहिले महँगी बढाएर प्रधानमन्त्रीले गलत काम गर्नु भने भन्न सक्नुहुन्छ? मैले भन्दैछु त, यो जनतालाई ढाड सेक्ने गरी गरेको मूल्य वृद्धि तुरुन्तै फिर्ता गरिनुपर्छ। सरकारले यस्तो गलत नीति किन लियो त? अब यो कुरा चाहिँ अब सरकारले गरेको जुन प्रक्रियाले अगाडि बढेको छ मूल्य वृद्धिको हकमा, होइन, यो अत्यन्त गलत छ। अत्यन्त गलत छ। गलत। कांग्रेस पार्टीभित्र बहस हुँदैन यसबारेमा? किन हुँदैन?
काङ्ग्रेसमा बस नभएको हुन्छ खै भएको त? कहाँ भर्खर सबैजना जिल्लामा गयो 30 गते निर्वाचन भयो, 31 गते तपाईँले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरिदिनु भयो 10 रुपियाँ। जनतालाई के दिनुभयो भन्दा नि महँगी। म तपाईँलाई भन्दछु स्थानीय तहको ऊ भर्खर सिधिएर सबैजना ठाउँमा हुनुहुन्छ, आफ्नो तहमा, वडामा जानु पर्यो, बुथमा जानु पर्यो नि त। सबैजना जानुभएको छ, सबैजना आउने क्रममा हुनुहुन्छ। तपाईँलाई के भन्छु भने यो कुरा काङ्ग्रेसभित्र राम्रो बहस उठ्छ र सरकारले मूल्यवृद्धि फिर्ता लिन्छ। यो कुरामा सरकारले मूल्यवृद्धि फिर्ता लिन्छ लिनुपर्छ होइन? लिन्छ। अब यो त रिश्ता त्यो तपाईँले यो चाहिँ ज्योतिषशास्त्रलाई हामीले कस्तो भने जनता त त्यही त तपाईँले कस्तो भने यो चाहिँ ज्योतिषशास्त्रलाई सोध्नुपर्छ। तर हामी सरकारलाई मूल्य वृद्धि फिर्ता गर्ने ठाउँसम्म हामी पुर्याउँछौँ। बाध्य बनाउनु छैन सरकारले? घुँडा टेक्छ तपाईँहरू सामु? घुँडा टेक्छ भने जनता सामु, सरकारले जनता सामु घुँडा टेक्ने हो, हामीसँग होइन। र जनता सामु घुँडा नटेक्ने त लोकतन्त्रमा सरकारै बन्दैन नि, यो स्वाभाविक हो। सुन्दाजी, प्रतिपक्षी दललाई आज जनताले जुन किसिमको म्यान्डेट दिएको थियो नि गलत कामको विरोध गर्ने हो, तर तपाईँहरू पनि मिलो मतमा लाग्नु भयो? छैन लागेको, लाग्दैनौ पनि। त्यही देखिन्छ। कहाँ के तथ्यमा देख्नु? धेरै कुरा म जस्तै पोल नखोलौँ भन्नु न। तथ्यहीन कुरा गरेर हामीले यस्तो कुरा गर्नु हुँदैन। हामी अहिले नेकपा एमाले 31 गते पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, तपाईँले एक शब्द पनि बोल्नु भएन। तपाईँ आन्दोलन किन आउनु भएन? अहिले चाहिँ किन आन्दोलन? केही घण्टा बित्दैखेरि हामीले बोलेका छौँ, खबरदारी गरेका छौँ, त्यतिखेरै बोलेका छौँ। 31 गते आन्दोलनका स्वरूपहरू फरक फरक हुन्छन्। हामीले खबरदारी गर्यौँ, सङ्घर्षका कार्यक्रममा आज जस्तो सडकमा जान सकेनौँ। त्यो सडकमा जाने स्थिति नै थिएन। हरेक मान्छे स्थानीय सरकार निर्माण गर्ने अभियानमा थियो। स्थानीय सरकार निर्माण गर्ने अभियानको त्यो चरणमा पुगेर हामी गाउँ-गाउँमा, घर-घरमा आफ्ना मतको रक्षा गर्ने विषयमा, आफ्नो सरकार निर्माण गर्ने काममा जति बेला चरम त्यो अवस्थामा पुगेका थियौँ, त्यति बेला नै सरकारले यो तहको निर्ममतापूर्वक मूल्यवृद्धि गर्ला भन्ने कुराको कुनै अनुमान भएन। अब तर त्यति बेला हामीलाई समयको अभाव, हाम्रो चाहिँ साङ्गठनिक संरचनाभित्रको चाहिँ साङ्गठनिक स्वरूपमा भएका साथीहरूको चाहिँ आफ्नो कार्यक्षेत्रमा विभाजित भएर काम गर्न गएको बेला थियो। सरकारले त्यो तहको अवसरवादलाई प्रयोग गर्छ होला भन्ने कुराको अनुमान पनि भएन। त्यसकारणले तपाईँहरू, किनभने केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि महँगी चाहिँ बढाएको थियो, त्यतिखेर तपाईँहरू एक शब्द पनि बोल्नु भएन सडकमा? होइन, यस्तो होइन। तर फेरि हामी तुलनात्मक रूपमा हेरौँ, हामी सधैँभरि प्रतिपक्ष भूमिकामा हो र प्रतिपक्ष आन्दोलनमा हौँ। केपी ओली सरकारको नेतृत्व गरिरहेको बेलामा यो देशको मूल्यवृद्धि तथ्यमा हेर्नुहुन्छ भने 3% थियो, आज 10% पुग्ने स्थिति बनिसकेको छ। यो तहको मूल्यवृद्धि के कारणले गर्नु पर्यो भन्ने कुरा जनतालाई पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भएको थियो नि त? केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मैले धेरै बहस गरेको छु, मलाई थाहा छ नि कति भएको थियो। 1 रुपियाँ 2 रुपियाँ वृद्धि हुँदा पनि फिर्ता गर्ने अवस्थामा फेरि हामी सहित लागेर नै पुर्याएका थियौँ। तर आज त 1 हप्तामा प्रति लिटर 20 रुपियाँ, यो कुरा कुनै कल्पना गर्न सक्ने विषय हो नेपाली जनताका लागि? सरकार केका लागि हो? अभिभावक होइन सरकार भनेको, राज्य भनेको अभिभावक होइन। जनतालाई सहुलियत दिने विषय, राज्यको कुनै पनि विषय मुद्दासँग जोडिने विषय बन्नुपर्छ कि पर्दैन? आज नेपाली जनता सरकारको अनुभूति गर्न कहाँनिर पाएका छन्, कुन काममा पाएका छन्, कुन विषयमा पाएका छन्, कुन समस्यामा पाएका छन्? तपाईँ मलाई एउटा मात्रै उदाहरण दिनुहोस् न। त्यसकारण यो तुलनात्मक रूपमा हेर्ने हो, हाम्रा स्रोत साधनको व्यवस्थापनका कोणबाट हेर्ने हो र राज्यले जनताको अभिभावकको भूमिका खेल्ने हो। राज्यका समस्याहरू अनेकौँ हुन सक्छन्, यो विषय एउटा जिम्मेवार नागरिकका रूपमा हामीले बुझ्नुपर्छ। तर राज्य भनेको जनतालाई सहुलियत दिएर कम्तीमा घाँस कपासको ग्यारेन्टी गर्ने कुरामा राज्यले जिम्मा लिनुपर्छ। आजको महँगी वृद्धि चाहिँ, आजको मूल्य वृद्धि चाहिँ जनताको घाँस खुसिने गरेको भएको छ। तपाईँलाई थाहा छ एउटा खुसिने गरी भएको मूल्य वृद्धि चाहिँ फिर्ता गर्नुपर्छ। गोरु आए पनि कानै छिरेको जोगी आए पनि क्या त्यही यो चाहिँ नकारात्मक टिप्पणी गर्न मात्रै थाल्यौँ भने हामी कहिले पनि सफल हुँदैनौँ। फेरि पनि गर्ने भनेको यही राज्य व्यवस्थाले हो। यो व्यवस्थालाई कसरी व्यवस्थित र सही ट्र्याकमा हिँडाउने भन्ने कुरा चाहिँ तपाईँ हामीले सँगसँगै मिलेर खबरदारी गर्ने हो। तर फेरि कोही पनि काम लाग्ने छैनन्, कसैले केही गर्दैनन् भन्ने निष्कर्षमा पुग्यौँ भने फेरि हामी गलत हुन्छौँ र हामी यही व्यवस्थालाई निरन्तरता दिने ठाउँमा पुग्छौँ। यसलाई सुधार्नका लागि महिलाहरू विरोध भइरहेछ, तपाईँहरू बोल्नुहुन्न, कहाँ हुनुहुन्छ?
धेरै स्वर बाहिर आइरहेछ सुनिताजी। तपाईको सुन्ने कान चाहिँ त्यति धेरै होइन, सफा मैले गर्नुभएको राम्रोसँग छैन जस्तो सुनेको लाग्यो छु। मलाई। त्यस्तो सुनिताजी होइन। कहाँ हुनुहुन्छ? समाजमा भएका यस्ता खालका घटनाप्रति पनि हामी निकै धेरै गम्भीर छौँ र गम्भीरतापूर्वक लिएका छौँ। भर्खरै देखिएको कला क्षेत्रसँग जोडिएको सुस्मिता रेग्मीको, मैले यहाँ नामै भने माफ गर्नुहोला, सुस्मिता रेग्मीको विषयलाई देखि लिएर अरू धेरै यस्ता विषयहरू छन्। आज जहाँ चाहिँ स्वतन्त्रताका नाममा हामीले प्राप्त गरेको यो व्यवस्था र यो व्यवस्थाभित्रदेखि नै बहुआयामिक क्षेत्रमा महिलालाई परेका समस्यामा साँच्चै धेरै संवेदनशील पनि छौँ र यस्ता खालका विषय कानुनको दायरालाई फराकिलो बनाउँदै, कानुनलाई बलियो बनाउँदै, कानुन त हाम्रो बलियो नै छ आज हदमा तुलनात्मक तोकेको रूपमा। छ नि कानुनमा, त्यसलाई तपाईँ संशोधन गर्नुपर्छ भन्ने पक्ष हो? ठ्याक्कै भन्नु, सिधा प्रश्न उत्तर दिनुहोस्। विषय हेरेर हामीले संशोधन गर्नुपर्छ। यी प्रकृतिका जस्तो अहिलेको घटना लिएर हामीले विषयको संशोधन गर्ने नगर्ने। प्रक्रियामा हदमा संशोधन बढाउने कि गर्नुपर्छ। नबढाउने? संशोधन गर्नुपर्छ किनभने यो संवेदनासँग जोडिएको विषय छ, सामाजिक प्रतिष्ठासँग जोडिन्छ। हाम्रो सामाजिक संस्कार यति धेरै दरिलो रूपमा बाँधिएको छ, सामाजिक मनोविज्ञानसँग बाँधिएको छ, यो तुरुन्तै भन्न नसक्न पनि सक्छन्। तर जति बेला उसले साँच्चै धेरै म पीडामा परेँ, अब म बाँच्न यो बाहिर नल्याइकन मलाई न्याय प्राप्त नभइकन म बाँच्न सक्ने अवस्थामा हुन्न भनेर जति बेला बाहिर ल्याइन्छ, त्यति बेला तथ्य र प्रमाणका आधारमा प्रमाणित भएको विषय हदम्याद बेगरै दण्डित गर्ने अवस्थामा हामीले पुर्याउनुपर्छ। कुन्दनजी, हाम्रो देशमा चाहिँ नि नारीमाथि किन आक्रमण हुन्छ, किन महिला हिंसा बढिरहेछ? कांग्रेस पार्टीले कसरी हेरेछ? तपाईँ त केन्द्र कस्तो भने जस्तो पहिल्यैदेखि पनि 46 सालभन्दा पहिला पनि यस्ता घटना चाहिँ प्रचुर मात्रामा हुने रहेछ। जुन हामी प्रजातन्त्रको उपलब्धि सँगसँगै त्यहाँबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि पछि यी घटनाहरू चाहिँ बाहिर आउन थाले ऋषिदाई। त्योभन्दा पहिलाका घटनाहरू चाहिँ धेरै कम मात्रामा बाहिर आउने रहेछन्, यो बाहिर आउन थाल्यो। अब बाहिर आउने सिस्टमको विकास भएपछि यसको प्रब्लमको सोलुसनको विकास पनि अब छिटो हुन्छ। जस्तो हिजोको दिनको अवस्था र जस्तो नाबालिका माथि चाहिँ अत्याचार हुन्छ, शोषण हुन्छ, बलात्कार हुन्छ, हिजोको दोषीलाई कारबाही गर्न कोही पनि तयार हुन्छ। होइन, गलत कुरा कहाँ भएको छैन दोषी। एक दुईटा रियल घटना जुन हाम्रो के अरे हाम्रो योभन्दा पहिला ओली सरकारको पालामा भएको निर्मला पन्त प्रकरण होइन, दुई चारवटा यस्ता दुई चारवटा नै भन्दैन, एक दुईटा यस्ता घटना बाहेक अरू घटनाका दोषीहरूले त दण्डित पाएकै छन् ऋषिदाई। र अर्को तर अब हाम्रो देशमा चाहिँ हदमा चाहिँ हटाउनु पर्छ, त्यो गलत हुन्छ। किनभने एक वर्षभित्रमा चाहिँ निवेदन दिएर भने दोषीलाई कारबाही गर्न सकिन्न भन्ने जुन हदमा छ नि ऐन कानुनमा, त्यसलाई चाहिँ अब संशोधन गर्नुपर्छ। दबाब छ नि चौतर्फी। यो कुरा चाहिँ राम्ररी बहस गरेर साँच्चीकै दोषी उम्किन्छ भने, पीडितले न्याय पाउँदैन भने, त्यो कुरा त कानुन भनेको त संशोधन गर्ने नै कुरा त हो। संशोधन गर्नुपर्छ। आवश्यकताको सिद्धान्त अनुसार त संशोधन त गर्नु पर्यो नि। त्यसमा जाँदै यहाँ दुवैलाई मेरो एउटा प्रश्न छ, सुन्नुहोस् है। यसपल्ट स्थानीय तहको निर्वाचनमा किन स्वतन्त्र व्यक्तिहरूले चुनाव जिते? दलहरू असफल भएको? सुनिताजी, त्यहाँबाट सुरु गरौँ। दलहरू असफल भएकै भनेर हामीले निष्कर्ष निकाल्ने बेला त भइसकेको छैन होला। तर स्वतन्त्र व्यक्तिहरूले स्वतन्त्र व्यक्तिको नाममा, कतिपय व्यक्तिहरू नै स्वतन्त्र हुनुहुन्छ, कतिपय व्यक्तिहरू राजनैतिक दलसँग जोडिएको तर दलका आधिकारिक टिकट उम्मेदवार बन्न नसकेका कारणले स्वतन्त्र भएर चुनाव उठ्नु भएको छ। तर हामीले व्यक्तिको छनौट निर्वाचनमा चाहिँ व्यक्तिको छनौटको विषय, व्यक्तिका उसले आत्मसात गरेका एजेन्डाका विषय र अबका सम्भावनाहरू, त्योभन्दा पनि बढी माथि चाहिँ आज हामी एउटा युवा भएर पनि हेरिरहँदा युवाहरू जसले काम गर्न सक्ने विश्वास दिलाउन सक्छन् या योजनाका रूपमा विश्वास दिलाउन सक्छन्। त्यही त मैले भन्दैछु, उसले व्यक्तिले लिएको योजनाका आधारमा जनमत प्रकट गर्न थालिएको अनुभूति गरिएको छ। महत्त्वपूर्ण शहरमा स्वतन्त्र व्यक्तिले जिते किन? तपाईले प्रश्न गर्नुहुन्छ, टुङ्ग्याउन दिनुहुन्न क्या। सुन्नु न, व्यक्तिले विषयका आधारमा अब स्थापित हुने कुरालाई प्रमाणित गर्न खोजेको छ। राजनैतिक दलहरू पनि अहिलेसम्म लिएका विषयहरू गलत छन् भन्न खोजेको होइन, तर अहिलेसम्म लिएका विषयहरू अब समय सापेक्षित रूपमा मुद्दामा परिवर्तन गरेर कुन क्षेत्रमा कसले काम गर्न सक्छ भन्ने कुराको सही निर्णय लिने कुरामा अब चुक्नु हुँदैन भन्ने कुराको एउटा सन्देश चाहिँ दिएको छ। कस्तो भने ऋषिदाई, मेरो कुरा चाहिँ यो चाहिँ लोकतन्त्रभित्रकै सुन्दर फुल हो जस्तो मलाई लाग्दछ। यो स्वतन्त्र जितेको यसलाई चाहिँ जस्तो सुनिताजीले हैसा हतौडा बोक्नुहुन्छ, त्यो माथि एमालेको ओलीको बोक्नुहुन्छ।
म नेपाली काङ्ग्रेसको 4 तारा बोक्छु, अर्कोको झन्डा बोक्छु। हामीले सूर्य कोही झन्डा नबोक्नेहरू पनि नागरिक होइनन् ऋषिदा? ती नागरिक राष्ट्रिय झन्डा बोक्नेहरू नागरिक हुन्। राष्ट्रिय झन्डा बोक्नेहरूलाई सहयोग गर्नुपर्छ। राष्ट्रको झन्डा राष्ट्रिय झन्डा हामी नै बोक्छौँ ऋषिदा। एकैछिन बोल्न तपाईहरु त पार्टीको झन्डा एकैछिन राष्ट्रिय झन्डा सँगसँगै बोकेको होइन, राष्ट्रिय झन्डा त हामी नै बोक्छौँ। तपाईहरुको पार्टीमा राष्ट्रिय झन्डा होइन, पार्टीको झन्डा हो। एकैछिन बोल्न न, हामी केही कुनै पनि झन्डा नबोक्ने पनि नागरिक हो, उसको अधिकारको लागि लड्या हो नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा। एक दोस्रो कुरा के हो भने पार्टीभित्रको टिकटको कुरामा तलमाथि हुँदाखेरि स्वतन्त्र रूपले लडेका व्यक्तिहरू र स्वतन्त्र इमेज बनाएर लडेका व्यक्तिहरू बीच पनि फरक देखिनुपर्छ। अर्को यसरी विश्लेषण गर्दा र अर्को कुरा ठ्याक्कै भने दा चाहिँ के हो भने चिन्ह भनेको केही होइन, व्यक्ति प्रधान हो, व्यक्तिले गरेको कार्यक्षमता ठुलो, व्यक्तिले हिजोको दिनमा गरेको विगतको चित्रण ठुलो कुरा हो, व्यक्तिले भविष्यमा देखाउने सपना र कार्यान्वयन गर्ने क्षमता ठुलो कुरा हो भन्नु त लोकतन्त्रको राम्रै कुरा हो त। यो कसरी पार्टीलाई च्यालेन्ज भयो? व्यक्ति आएर चुनाव जित्नु राम्रो, स्वतन्त्रले सुन, स्वतन्त्रले जित्नु राम्रो नराम्रो भने नि समाजमा रहेका सबै कुरालाई चित्रण गरेर स्वतन्त्र रूपले कोहीले विचार गर्न राख्न सक्छ र त्यो विचारलाई जनताले अनुमोदन गर्छ भने त्यो लोकतन्त्र होइन। कसरी कमजोर हुन्छ पार्टी? पार्टी लोकतन्त्र बलियो भएको। थ्याङ्क यू सो मच। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार। म केही समय विश्रामपछि फेरि आउनुहुन्छ। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Paramount Sense